मेरो स्टोरिज एक्सपिरियन्सेस अर मोटिभेसनल पिचहरू त्यति खतरा त छैन किनभने अझ थुप्रै कामहरू सिक्न बाँकी नै छ हल्का नर्भस पनि भइरहेको छु सो तर ती सानसाना कामहरू जुन मैले यी तिन चार वर्षको अवधिमा सिकेँ नि त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु म चाहिँ हाम्रो कलेजको बिएसडब्ल्यूको फोर्थ ब्याच स्टुडेन्ट सो बिएसडब्ल्यूको स्टुडेन्ट भएकोले मेरो स्टोरिज र एक्सपिरियन्सहरू चाहिँ त्यतैतिर लिन्छ बट डोन्ट वरी I don't know whether I will be able to motivate you or not, तर मलाई लाग्छ कि सबै मान्छेहरूसँग चाहिँ केही न केही सिक्न अवश्य मिल्छ सो बिएसडब्ल्यू जोइन भएपछि वाइ बिएसडब्ल्यू भन्ने क्वेसनको आन्सर नभई प्रोबब्ली कसैको पनि फर्स्ट इयर कटेन होला मेरो पनि कटेको थिएन सो मेरो रिजन चाहिँ के हुन्छ भने मलाई मेरो देशको कुना कुना पुग्नु छ गाउँ सहर सबै घुम्नु छ मेरो क्षमताले भएअनुसार केही देश समाजको लागि केही सानो भए पनि कन्ट्रिब्युसन दिन मन छ म मेरो सोसाइटी चेन्ज गर्न चाहन्छु प्रोग्रेसिभ बनाउन चाहन्छु भने यस्तै टाइपको गफ हुन्थ्यो मेरो सो कलेजको थ्री इयर्समा चाहिँ द स्मल अफ नेपाल युवा सिभिल भन्ने जस्तो अर्गनाइजेसनहरूमा मेरो फिल्ड प्लेसमेन्ट भएको थियो अनि सेम द स्मल अफ नेपाल भन्ने अर्गनाइजेसनमा चाहिँ मैले वाटर सम्बन्धी सर्वे गर्ने काम गरेँ भने युवामा चाहिँ एसआरएचआर प्लस लाइब्रेरी इस्टाब्लिसमेन्ट प्रोजेक्टकोमा बुक कलेक्सनहरू गर्नुपर्ने काम गर्नु पर्थ्यो भने सिभिलमा चाहिँ स्ट्रेट च्यालेन्जको केस स्टडी प्लस अरू कामहरू पनि हुन्थ्यो सबै अर्गनाइजेसनहरूसँग केही न केही चाहिँ सिक्न मिल नै रहेको हुन्थ्यो फेरि आइएम भेरी ओपन टु लर्निङ भन्नुहुन्छ मेरो साथी र कलिग्सहरूले हामीलाई हाम्रो फिल्ड सुपरभाइजर जङ सर पनि भन्नुभएको थियो कहिलेकाहीँ चाहिँ कुनै अर्गनाइजेसनहरूमा काम हुँदैन अरे काम दिनुहुन्न अघि सबिन सरले पनि भन्नुभएको थियो नि सो त्यस्तो बेला चाहिँ इट डिपेन्ड्स अन यु पनि है तपाईँहरू कतिको लर्निङ एटिट्युड राख्नुहुन्छ त यदि सिक्ने इच्छा देखाउनुहुन्छ भने अर्गनाइजेसनले त्यस्तै टाइपको ट्रिट गर्नुहुन्छ भनेर सो सरले भन्नुपर्छ साँच्चै हाम्रो ब्याचमा पनि हाम्रो अर्गनाइजेसनमा त कामै हुँदैन कामै दिँदैन भन्ने जस्तो कम्प्लेनहरू नआएको होइन तर इट डिपेन्ड्स अन अस रहेछ हाउ वी प्रेजेन्ट आवर सेल्फ इन आवर अर्गनाइजेसन म चाहिँ अर्गनाइजेसनमा यदि कहिले काम भयो भने मलाई अझ केही काम दिनु न अनि एउटै टाइपको काम दिनुभयो भने पनि यो त हिजो गरेँ मलाई अझ अर्को नयाँ काम दिनु न आओस् नआओस् बरु काम माग्ने बानी थियो कि सो एउटा युवाको प्रोग्राममा चाहिँ मलाई अमिति मासिना भन्ने दाइले भन्नुभएको थियो आज युवामा कुन चाहिँ इन्टर्नको पालो पऱ्यो भनेर बोर्डमा हेर्नुहुँदा चाहिँ यदि उहाँले सुषमाको नाम दिनुभयो भने आज सुषमा आउँदो रहेछ यसलाई आज कुन चाहिँ काम दिउँ त भनेर सोच्नु पर्थ्यो अरे कि उहाँले सो म बिएसडब्ल्यूहरूलाई चाहिँ के भन्न चाहनु पर्ने खुसी नहुनु कि आज त अर्गनाइजेसनमा कामै छ भनेर खुसी नहुनु बरु अर्गनाइजेसनलाई काम दिनु भनेर दुःख दिनतर्फ लाग्नु कि सो त्यही कामहरूबाट नै सिकिँदै जाने हो त्यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको हिसाबले भन्दैछु सो ब्याचलरपछि मैले सिआइयुडी सेन्टर फर इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट भन्ने अर्गनाइजेसनमा फिल्ड त्यो वास्को रिलेटेड फिल्डमा इन्टर्न गर्दै थिएँ त्यही फिल्डमा चाहिँ मलाई मेरो परिस्ता भन्ने साथीले स्नोया फाउन्डेसनको टिचिङ फेलोसिपको भ्याकेन्सी खोलेको लिङ्क पठायो स्नो एक्ट फाउन्डेसन भन्ने अर्गनाइजेसनले चाहिँ वर्षै पछि यताबाट अप्पर डोल्पा र लोयर डोल्पाको स्कुलहरूमा भलिन्टियर टिचर प्लस स्टेसनरी मटेरियलहरू हेल्प गर्नुहुन्छ सो टिचिङमा खासै त्यति इन्ट्रेस्ट त थिएन तर त्यो मलाई काम मन पर्थ्यो सो अप्लाई गरिदिएँ मैले अहिलेसम्म गरेको कामहरूमध्ये हल्का नौलो एक्सपिरियन्स र अलग स्टोरी चाहिँ मेरो डोल्पाको जर्नीको थियो किनभने म यताको कन्टेक्स्ट र यताको इन्भाइरोमेन्टमा हुर्केको मान्छे उताको कन्टेक्स्ट र उताको इन्भाइरोमेन्ट एकदम डिफ्रेन्ट छ हामीले जुन पनि त्यो सोसियल इस्युजहरूको टपिकहरू न्युज पेपरमा पढ्ने बुकहरूमा हेर्ने गर्थ्यो नि त्यो सब मैले उता प्र्याक्टिस भएको देखेँ र कुनै कुनै त भोगेर पनि आएँ मलाई इन्टरभ्यूमा पनि सोध्नु भएको थियो डोल्पामा त बाल विवाह छुवाछुत धार्मिक प्रथा छाउबडी प्रथा जस्तो थुप्रै सोसियल सुपरस्टिसन र टबुजहरू छन् भोलि गएर यदि तपाईँ पनि छाउबडी प्रथा फलो गर्नु पऱ्यो भने छाउमा बस्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ तपाईँको धारणा के छ भनेर सोध्नु भएको थियो मलाई सरहरूले तब त्यो बेला मेरो आन्सर थियो चेन्ज भनेको सोसाइटीमा एकैचोटि ल्याएर ल्याउने कुरा होइन र हुने पनि होइन त्यो पनि इभन मैले काठमाडौँकै कति घरहरूमा पिरियड हुँदाखेरि किचनमा नबस्ने छुट्टै बसेर खाने पूजा कोठाहरूमा नजाने सिस्टम र कल्चरहरू अहिलेसम्म पनि देखिरहेको छु भने त्यो त झन् डोल्पा हो म कसरी ड्रास्टिक चेन्जको एक्सपेक्टेसन राख्न सक्छु त्यो पनि फेरि एसवाइएफ भन्ने अर्गनाइजेसनको मेन मोटिभ भनेकै डोल्पाको बच्चाहरूको एजुकेसनको लेभल हल्का क्वालिटी बढाउनु थियो नि त यदि मैले उताको बच्चाहरूको एजुकेसनमा केही हेल्प गर्न सक्छु भने म त छाउ पनि प्रथा फलो गर्न रेडी नै छु भनेर यसरी नै भन्ने तर तर है तर कसरी बस्नु चाहिँ त्यसमा डिपेन्ड हुन्छ त्यो सिस्टमलाई हल्का मोडिफाई गर्ने हो कि पहिलाको ब्याचहरूलाई
मेरो सोसाइटी
गर्छु प्रोग्रेसिभ बनाउँछु आई वाज रङ इवन यु क्यान कल मी म्याड किनभने वाट इज सोसाइटी त हु इज सोसाइटी एन्ड आर यर सोसाइटी आरन्ट यु अर सोसाइटी आरन्ट वी अर सोसाइटी देन सोसाइटी होइन आई डु टु चेन्ज यु निड टु चेन्ज एन्ड वी निड टु चेन्ज जाँदा जाँदै म तपाईँहरूलाई मेरो टोइलेटको एउटा एकदम रमाइलो एक्सपिरियन्स भन्न चाहन्छु सरी मैले भने मेरो गाउँमा प्रायः कुनै पनि घरमा टोइलेट छैन म बसी घरमा पनि छैन लगभग 2 मिनटको बाटो हिँडेर एउटा आन्टीको घरमा टोइलेट गर्न जानु पर्थ्यो तर के भएको थियो भने मेरो गाउँमा चाहिँ पब्लिक टोइलेट बन्दै थियो म पुगुन्जेलसम्म बनिसकेको थिएन त्यसैले म आन्टीकै घरसम्म जान्थेँ त्यतातिर फेरि टोइलेटहरू चाहिँ लक गरेर राख्ने सिस्टम हुँदो रहेछ कि अनि जाने बित्तिकै फेरि टोइलेट गर्न नपाउने अङ्कल आन्टी कि बच्चाहरूलाई बोलाएर टोइलेट गर्न साँचो माग्नु पनि कहिले गर्नुपर्ने कहिले काहीँ बच्चाहरूले साँचो मिसप्लेस गर्नुहुन्थ्यो भने कहिले काहीँ अङ्कल आन्टीहरू खेतबारीको काममा जानुहुन्थ्यो अनि फेरि बच्चाहरू मिस फलानु घरमा पनि टोइलेट छिन् भन्छ त्यहाँबाट म कुद्दै गरेर होइन सो 2 हप्तापछि मेरो गाउँमा पब्लिक टोइलेट बन्यो त्यो 2 मिनटको बाटो छोडेर म पब्लिक टोइलेटतर्फ आएँ पब्लिक टोइलेट फेरि हल्का नजिक थियो म बसेको घरभन्दा पब्लिक टोइलेटको समस्या कस्तो हुन्छ हामी सबैलाई थाहा नै छ जाने बित्तिकै एकदम पालो नपाउने पालो पायो भने सफा नहुने सफा छ भने पानी नहुने त्यो पब्लिक टोइलेटको चुलै बिग्रेछ थाहा नै थिएन कति त मैले अरूको ढोका खोल्थेँ भने एक दिन त मेरो ढोका खोल्थेँ तर होइन फर्चुनेटली म छिरेको मात्र थिएँ सो म त्यो दिनदेखि पब्लिक टोइलेट जाँदै गएँ म 2 मिनटको बाटो हिँड्न तर चाहिँ म आन्टीकै घर जान्छु त्यहाँ गएँ भने गएन त्यो कुरा देखेर मलाई मेरो घरमा बस्ने दिदीले भन्नुहुन्थ्यो बहिनी यहाँ सबैलाई त बहिनी बाहिरै गरिदिन्छ कि गर्दै हुन्छ नि तपाईँ किन त्यहाँसम्म जानुहुन्छ अनेस्टली स्पिकिङ कहिले त मलाई यहाँ गरिदिने जस्तो लाग्छ Courage to take risks and courage to be that change agent.